नमस्कार। कार्यक्रम पत्र पत्रिका को यो प्रत्यक्ष प्रसारण में सदाझै यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। आज काठमाडौँबाट प्रकाशित अखबारहरूमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्पन्न गर्नुभएको नेपालको 2 दिने औपचारिक भ्रमण सम्बन्धी समाचार सबभन्दा बढी महत्त्वका साथ छापिएका छन् र त्यो भ्रमणको उपलब्धिहरूको बारेमा पनि समीक्षाहरू भएका छन् र सिन्धुपाल्चोकमा जुन सुनकोशी नदी थुनिएर जुन विपद आइलागेको थियो त्यो समाचार पनि महत्त्व पाउने समाचार मध्ये परेको छ भने उता शङ्खुवा सभामा गएको पहिरोमा एकजनाको मृत्यु हुनको साथै 8 जना बेपत्ता भएका छन् र यी समाचारहरू हामीसँग छन्। हामी कार्यक्रम अगाडि बढाउँदै छौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सम्बन्धी समाचार विश्लेषणहरूबाट। गोरखापत्र लेख्छ सम्बन्ध र विश्वास उचाइमा मोदी स्वदेश फिर्ता र लेखिएको छ प्रधानमन्त्री सुशील कोइरालाको निमन्त्रणामा नेपालको 2 दिवसीय भ्रमणमा आउनुभएका मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार भारतीय वायुसेनाको विशेष विमानद्वारा स्वदेश फर्कनु भएको छ। उहाँलाई प्रधानमन्त्री कोइरालाले सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट व्यक्तित्व सवारीद्वारा पुगी विदाई गर्नुभयो। भारतीय प्रधानमन्त्री मोदीको विदाईमा नेपाली सेनाले सम्मान गारद अर्पण गरेको थियो। विदाईको बारेमा यो लेखिएको छ भने अगाडि लेखिएको छ प्रधानमन्त्री सुशील कोइरालाको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणलाई द्विपक्षीय हितमा प्रयोग गर्न सम्बद्ध अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। भारतीय प्रधानमन्त्री 2 दिने नेपाल भ्रमण सकेर सोमबार साँझ स्वदेश फर्कनुभयो। यसअगाडि जारी गरिएको संयुक्त प्रेस वक्तव्यमा द्विपक्षीय सम्बन्धलाई व्यावहारिक रूपमै नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्ने उल्लेख छ। आइतबार नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री मोदी नेपालमा उच्च तहको भेटघाट तथा छलफलपछि सोमबार स्वदेश फर्कनु भएको छ। उहाँले प्रधानमन्त्री सुशील कोइरालालाई भारत भ्रमणको औपचारिक निम्तो समेत दिनुभएको छ। भारतीय प्रधानमन्त्रीबाट नेपालको औपचारिक भ्रमण नभएको 17 वर्षपछि नेपाल भ्रमण आउनुभएका मोदीको भ्रमणको क्रममा द्विपक्षीय सम्बन्धका विभिन्न पक्षमा छलफल तथा केही विषयमा सहमति भएको छ। मोदीको नेपाल भ्रमणको क्रममा भएका छलफल तथा सहमति बारे 35 बुँदे संयुक्त विज्ञप्ति जारी गरिएको छ। नेपालमा रहँदा मोदीले राष्ट्रपति, प्रधानमन्त्री, संविधान सभाका अध्यक्ष, राजनीतिक दलका नेता तथा व्यापारी क्षेत्रका अगुवाहरूसँग भेटवार्ता गर्नुभएको थियो। केही समय अघि दुवै देशमा भएको प्रजातान्त्रिक चुनावले 2 देशका जनतामा प्रजातन्त्रको मूल्य र मान्यताप्रति प्रगाढ आस्था देखिएको प्रति दुवै देशका प्रधानमन्त्रीले खुसी प्रकट गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ दुवै देशका प्रधानमन्त्री 2 देशबीच रहेको संयुक्त आयोग पुनर्जीवित भएकोमा खुसी प्रकट गर्दै सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई समय सापेक्ष पुनरावलोकन गर्न सहमति हुनुभएको छ। दुई मुलुकका सरकार प्रमुखहरू बीच भएको छलफलमा आयोगको बैठकमा प्रवेश भएको सीमा क्षेत्रबारे छलफल गर्न परराष्ट्र सचिवहरूलाई तत्काल काम थाल्न आग्रह गर्ने, दुवै देशले आफ्नो भूमिलाई एक अर्काको विरुद्ध प्रयोग हुन नदिनका लागि बलियो सुरक्षा सहकार्य निर्माण गर्ने, दुवै देशको सीमा एक अर्का विरुद्ध प्रयोग हुन नदिन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिने, दुई देशका सम्बन्धबारे प्रबुद्ध व्यक्तिहरूको समूह निर्माण गर्ने लगायत विषयमा पनि सहमति भएको छ। सीमा सम्बन्धी काम गर्दा विवादित रहेका सुस्ता र महाकालीको विवाद पनि टुङ्ग्याउन दुवै देशका प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। भ्रमणको क्रममा महाकाली नदीमा पुल निर्माणका लागि सहयोग गर्न नेपालले भारतलाई आग्रह गरेको थियो। पुल निर्माण भएमा भारतको उत्तर प्रदेश, दिल्ली र उत्तराखण्डलाई नेपालसँग जोड्न महत्त्वपूर्ण नाका बन्ने र दुई देशबीच रहेको व्यापारिक सम्बन्धलाई अझ बलियो बनाउने विश्वास गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीले नेपालको जनकपुर, बराहा क्षेत्र र लुम्बिनीको विकासमा सहयोग गर्ने आश्वासन दिनुभएको छ। लुम्बिनीलाई भारतले निर्माण गरेको बुद्धिस्ट सर्किटसँग जोड्न नेपालले आग्रह गरेको छ। दुवै देशका प्रधानमन्त्रीहरू बीच द्विपक्षीय बीच रहेको आर्थिक साझेदारीलाई अझ तीव्रता दिने तथा चालू परियोजनाको पूर्णताका लागि सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिने सहमति पनि भएको छ, संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। र सम्बन्धमा नयाँ आयाम शीर्षकमा पनि गोरखापत्रले छापेको छ समाचार। मोदीद्वारा पशुपतिमा रुद्राभिषेक शीर्षकमा पनि समाचार छ। भारतीय प्रधानमन्त्रीको भ्रमणले राष्ट्रिय सहमति गर्न सहयोग पुग्ने राष्ट्रपति डाक्टर रामवरण यादवको भनाइ पनि गोरखापत्रले छापेको छ। र यो पहिलो पृष्ठमा धेरै जसो समाचार भारतीय प्रधानमन्त्रीको भ्रमणसँग जोडिएका समाचार नै छन्। र राजधानीले फोटो फिचर छापेको छ। पशुपति दर्शनदेखि विदाईसम्मका तस्बिरहरू छन् र यी तस्बिरमा
विभिन्न नेताहरूसँग नेपालका उपप्रधानमन्त्रीसँग भेटेको र नेताहरूसँग भेटेको र त्यसै गरी पशुपतिनाथको दर्शन गरेको सर्वसाधारणसँग पनि उहाँले बाटोमा भेट्नुभएका समाचार यसमा छन् र राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेटेको तस्बिर पनि यो राजधानीले समेटेको छ। त्यसै गरी नागरिकले पहिलो पृष्ठमै यहाँ विदाई हुन लाग्दाको तस्बिर छापेको छ नरेन्द्र मोदीको र लेखिएको छ तल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिन नेपाल भ्रमण सकेर सोमबार स्वदेश फर्कने क्रममा त्रिभुवन विमानस्थलमा त्यसअघि उहाँलाई नेपालका समकक्षी सुशील कोइरालाले विशेष समारोहबीच विदाई गर्नुभएको थियो। नरेन्द्र मोदीले कसलाई के भन्नुभयो भनेर छापेको छ छोटकरीमा, के सहयोग चाहनुहुन्छ निर्णय गर्नुहोस्, हामी नेपाललाई आफ्नो दायित्व सम्झेर सहयोग गर्छौँ, शीतल निवासमा राष्ट्रपति डाक्टर रामवरण यादवसँगको भेटमा भन्नुभएको हो यो कुरा। र मैले पीडीए राम्ररी हेर्न भ्याएको छैन, जतिसक्दो छिटो ऊर्जामा निर्णय हुनु राम्रो हुन्छ, निर्णय तपाईँको हातमा छ, सहयोग गर्न हामी तयार छौँ। हायत होटलमा अध्यक्ष केपी ओली सहित एमाले नेताहरूसँगको भेटको कुरा हो यो। शान्ति प्रक्रिया संविधान लेखनमा केन्द्रित हुनुहोस्, हायत होटलमा अध्यक्ष पुष्पकमल दाहाल सहित एकीकृत माओवादी नेतासँगको भेटवार्ताको क्रममा भनिएको कुरा। मधेसको मात्र होइन समग्र नेपालको कुरा गर्नुहोस्, समग्र देशकै विकास हुनुपर्छ, हिमाल पहाड र तराई जोड्ने गरी नेपालको विकास हुनुपर्छ। हायत होटलमा मधेसी दलका नेतासँग नरेन्द्र मोदीले भन्नुभएको कुरा छापिएको छ भने असल छिमेकीका हिसाबले नेपालमा यथाशक्य चाँडो संविधान निर्माण हुन सकोस् भन्ने भारतको कामना छ। संविधान निर्माणमा हाम्रो तटस्थ भूमिका रहन्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापासँगको भेटमा भनिएको हो नरेन्द्र मोदीको तर्फबाट। र उद्योगी व्यवसायलाई मोदीको 25 मिनट शीर्षकमा लेखेको छ, दक्षिण कोरिया पूर्वाधारमा लगानी गरेर समृद्ध भयो, नेपालले पनि आफ्ना सम्भावना उजागर गर्न पूर्वाधार निर्माणमै जानुपर्छ। नेपालको भारतसँगको व्यापार घाटा कम गर्न स्वदेश फर्केपछि टिमसँग बसेर कुरा गर्छु, कुन कुन वस्तुमा छुट दिन सकिन्छ र कसरी व्यापार घाटा कम गर्न सकिन्छ अध्ययन गर्छु भनेर उहाँले भन्नुभएको छ नेपालका व्यापारीहरूलाई। र नागरिककै अर्को पृष्ठमा प्रधानमन्त्रीसँगको विदाईको तस्बिर छापिएको छ र यहाँ लेखिएको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विदाई गर्दै प्रधानमन्त्री सुशील कोइराला राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेट्न शीतल निवास जाँदै गर्दा दाएँ र सोमबार बिहान पशुपतिनाथको मन्दिर परिसरमा भनेर यतापट्टि दुईटा तस्बिरको बारेमा पनि छापिएको छ समाचार। र यस पछाडि अर्थतन्त्र अन्नपूर्ण पुस्तकको पेजमा यो पृष्ठमा लेखिएको छ एउटा क्याप्सन फोटोको मुनि, नेपाली उद्यमी व्यवसायी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राजधानीको हायत होटलमा भेटवार्ता गर्दै भनेर व्यापारिक प्रतिनिधि मण्डललाई भेटेको तस्बिर यो अर्थतन्त्र पृष्ठमा छापिएको छ। मोदीको भ्रमणपछि आर्थिक विकासको मार्गचित्र के हुन्छ भनेर पनि यहाँ टिप्पणी गरिएको छ। कुबेर चालिसेले तयार पार्नुभएको टिप्पणी हो यो। र हामी संक्षिप्त रूपमा अन्य पत्रिकामा छापिएका यस सम्बन्धी समाचारको बारेमा जानकारी गराउँदैछौँ। तराईका नेतालाई मोदीको सुझाव, पहाड विरोधी राजनीति त्याग, चिरञ्जीवी ढुङ्गाना लेख्नुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तराईका नेतालाई पहाड विरोधी राजनीति त्यागेर सबैसँग सहकार्य गर्न आग्रह गर्नुभएको छ। मोदीको अभिव्यक्तिले भारतीय संस्थापनले नेपालको तराई क्षेत्रमा चलाउँदै आएको नीतिबाट नयाँ सरकार अलग भएको र नेपालमा घृणामा आधारित क्षेत्रीयताको राजनीतिमा अब उसले कुनै साथ नदिने सङ्केत गरेको छ। मोदीले आइतबार संसदमा गरेको सम्बोधनमा तराई शब्दको प्रयोग गरी मधेस शब्दको उच्चारण नै नभएकोमा काङ्ग्रेसका सभासद अमरेश कुमार सिंहले आपत्ति जनाएपछि उहाँले खुलेर र स्पष्ट शब्दमा पहिलाको भारतीय नीतिभन्दा फरक खालको अभिव्यक्ति दिएका थिए। उहाँले भन्नुभयो, मलाई एउटा नेपाल थाहा छ जसमा हिमाल तराई र पहाड छन्, मलाई अरू कुरा थाहा छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सोमबार पशुपतिनाथको पूजा गरेर फर्कने क्रममा भनेर यहाँ तस्बिरको मुनि लेखिएको छ। र कान्तिपुरको समाचारको शीर्षक यस्तो छ, पहिला देश बनाऊ अनि दल मोदी, संसदको सम्बोधनले नयाँ आशा र उत्साह जगायो, राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। भ्रमणले द्विपक्षीय सम्बन्ध बलियो बनाउन सहयोग पुग्यो, एमाले अध्यक्ष केपी शर्मा ओली। मोदीले नेपाली जनताको मन छुने गरी कुरा राख्नुभयो, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल भारत असमझदारी मेटिएको छ, काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा र विभिन्न नेताहरूको भनाइसहित यो समाचार अगाडि बढाएको छ। सबै राजनीतिक दलले पार्टीभन्दा माथि उठेर देशबारे सोच्न र सबैले अपनत्व महसुस गर्ने संविधान बनाउन आवश्यक छ, संक्षिप्त रूपमा लेखिएको अनुच्छेदमा भनिएको छ। र यस पछाडि कारोबारमा छापिएको समाचार, दुबई मोदी 62.5 मेगावाटमा बनाइने नयाँ निर्माण संरचनामा विद्युत प्राधिकरण र के वाटर सहमत। यहाँ खोलाको नाम
मोदी यहाँ उल्लेख छ र हेलिकप्टर चढ्नेले तिरेनन् सेनालाई भाडा 37 वर्षदेखिको बक्यौता उठेन ताकेता गर्दा पनि टेरेनन् सेना भनेर यो फरक खालको समाचार छापिएको छ। सरकारी गैर सरकारी तथा कूटनीतिक निकायले सैनिक हेलिकप्टर प्रयोग गरे बापत विगत 3 दशकदेखि भाडा तिरेका छैनन्। भिभिआइपी तथा अन्य उडान सेवा लिए बापत सेनाले प्रधानमन्त्री कार्यालय, मन्त्रालय, राजनीतिक दल, तत्कालीन राष्ट्रिय पञ्चायत सचिवालय, कूटनीतिक नियोग, गैर सरकारी संस्था लगायतबाट 6 करोड 61 लाख रुपियाँ बक्यौता उठाउन बाँकी छ कारोबार उल्लेख गर्दछ। र भारतीय निजी क्षेत्रसँग सहकार्य गर्न मोदीको सुझाव शीर्षकमा पनि समाचार छापेको छ र यसको पहिलो अनुच्छेदमा यस्तो लेखेको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली व्यवसायीलाई भारतीय समकक्षीसँग सहकार्य गर्न सुझाव दिनुभएको छ। नेपाली निजी क्षेत्रका अगुवा प्रतिनिधिलाई सोमबार हायत होटलमा सामूहिक भेट गर्दै उहाँले भारतीय उद्योग वाणिज्य सङ्घ फिक्की, भारतीय उद्योग परिसङ्घ CIE लगायतका प्रतिनिधिमूलक सङ्गठनसँग सहकार्य गर्न सुझाव दिनुभएको छ कारोबार लेख्दछ। र यस पछाडि अन्य पत्रिकाका शीर्षक नेपाल समाचार पत्रमा नेपालीको मन जितेर फर्किए मोदी भनेर यो समाचार छापेको छ भने आर्थिकमा पनि यो समाचार छ र हामी बाँकी समाचार विश्रामपछि प्रस्तुत गर्नेछौँ। र हामीले भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणसँग सम्बन्धित समाचारहरू संक्षेपमा प्रस्तुत गर्यौँ। हामी नेपालमा जुन अहिले पहिरोबाट मानिसहरू पीडित भएका छन् त्यससँग सम्बन्धित समाचारतर्फ लाग्दैछौँ। नागरिक लेख्दछ, रोइदिने पनि बाँकी रहेनन्, सब भेटिए पनि काजक्रिया गर्ने कोही छैनन्, परिवारजन आफन्त सबै पहिरोमा हराइरहेका छन्। सिमानाका तातोपानीमा बसेर खासा व्यापारीको सहयोगको काम गर्दै आएका बुद्ध तामाङ अर्थात् कालु हरेक शुक्रबार घर आउँथे। 2 रात परिवारसँग बिताएर फर्कन्थे। 10 वर्ष यसै गरी बित्यो। त्यो शुक्रबार भने उनी घर फर्कन पाएनन्, गाडी पाएनन्। आज घर आउन नसक्ने भए कालुले बेलुकी श्रीमती कान्छीलाई फोन गरेर भने, कोदो रोप्नु छ, भोलि शनिबार बिहानसम्म त जसरी पनि आउनु। कान्छीले आग्रह गरिन्। ल हुन्छ आउँला, कालुले आश्वासन दिए। शनिबारको घाम नआउँदै कालु जन्मे हुर्केको आँगनमा यस्तो प्राकृतिक विपत्ति आयो, सारा परिवारलाई एकैसाथ चुनेर लयो। 41 वर्षीय कालु एक्ला भए। त्यही फोन वार्ता नै कालु र उनकी श्रीमती कान्छीको अन्तिम कुराकानी हुन पुग्यो। र यहाँ यो दृश्य देखाइएको छ, लेखिएको छ, तल सिन्धुपाल्चोक जुरेमा शनिबारको पहिरोले क्षतिग्रस्त गाडी सहितको भग्नावशेष। एक्लै बाँच्न लेखेको रहेछ, कसरी पो सम्हालिने हो। बुद्ध तामाङ कालु भन्छन् भने यतापट्टि न घर छ न परिवार, सबै थोक लुटिएर रित्तो भए राम लामाको भनाइ छापिएको छ। र यो समाचारलाई भित्रपट्टि अझ विस्तृत रूपमा छापिएको छ। 2 दिनको भीषण वर्षाले पहिरो, सुदूरपूर्वमा अझै वर्षाको सम्भावना भनेर यो अर्को समाचार सिन्धुपाल्चोकसँग जोडेर छापिएको छ। सिन्धुपाल्चोकमा गएको साता बुधबार र बिहिबार लगातार वर्षा हुनु पहिरोको प्रमुख कारण रहेको मौसमविदहरूले बताएका छन्। शनिबार सबेरै माखामा पहाडको ठूलो ढिस्को खसेर सुनकोशी नदी थुनिएको थियो। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सुभाष हिमालले बुधबार र बिहिबार त्यस क्षेत्रमा उल्लेखनीय मात्रामा पानी परेको जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागको 12 स्थित हावापानी केन्द्रका अनुसार बुधबार 70 र बिहिबार 70.4 मिलिमिटर वर्षा भएको थियो। सामान्यतया यसलाई हामी ठूलो वर्षा भन्छौँ। उहाँले सोमबार नागरिकलाई भन्नुभयो, यी 2 भन्दा अघि र पछिका दिनमा भने त्यस क्षेत्रमा छिटपुट मात्र पानी परिरहेको थियो। केन्द्रका अनुसार सोमबार 0.4 र मंगलबार 12 मिलिमिटर वर्षा भएको थियो। त्यस्तै शुक्रबार 12.4 र शनिबार 11.2 मिलिमिटर वर्षा भयो। पानीको समेत यहाँ जानकारी दिएको छ। र विस्थापित शिविरमा महामारी फैलिन नदिन पहल पनि भएको छ। सिन्धुपाल्चोक जुरेमा शनिबार गएको पहिरो प्रभावित क्षेत्रमा सम्भावित महामारी रोक्न सरकारले औषधि सहित चिकित्सक र स्वास्थ्य कर्मी टोली पठाएको छ। र बाँच्छु भन्ने थिएन, खै कसरी बाँचियो, घाइतेको भनाइ पनि छापिएको छ र तस्बिर छ यहाँ। थोरै यसबारेमा हामी जानकारी गराउनेछौँ। राजधानीको शिक्षण अस्पतालमा उपचाररत घाइते उल्लेख गरेको छ। सिन्धुपाल्चोक जिरे ड्याम बजारका 51 वर्षीय दिलबहादुर श्रेष्ठलाई सँगै सुतेका नाति र श्रीमती शनिबारको पहिरोमा परेर बेपत्ता भएको अहिलेसम्म थाहा छैन। नाति, बुढी र म त्यही कोठामा सुतेका थियौँ, अहिले कता छन् थाहा छैन। शनिबारदेखि टिचिङ अस्पतालमा उपचारार्थ उनले उपचार गराइरहँदा उनले नागरिकलाई भने उल्लेख गरिएको छ। र पीडितहरूको बारेमा धेरै सामग्रीहरू छन्। र हामी गोर्खापत्रको समाचारतर्फ लाग्दैछौँ र गोर्खापत्रको भित्री पृष्ठमा छापिएका सामग्रीहरूको बारेमा हामी जानकारी गराउँदैछौँ।
र यसमा हामी सम्पादकीय पृष्ठमा छौँ। मोदीका विकास सूत्र आज धेरै पत्रिकाले यसबारेमा सम्पादकीय छापेका छन्। अघि नै हामीले जानकारी गरायौँ। लामो समयदेखि छिमेकी राष्ट्र भारतका शीर्षस्थ नेताले नेपालको भ्रमण नगरेकाले पनि हुनसक्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको यसपटकको नेपाल भ्रमण धेरै अर्थमा विशेष रह्यो। हिमालय र गङ्गा जत्तिकै पुरानो सम्बन्धका आधारमा हुर्केको नेपाल र भारत बीचको मनैदेखिको मायालाई नवीकरण गर्नुका साथै नेपालको अथाह सम्भावनालाई पहिचान गर्नमा पनि यो भ्रमण उपलब्धिमूलक रह्यो। भारतको स्वाभिमानको रक्षामा नेपालको प्रमुख योगदान रहेको स्वीकारोक्तिदेखि लामो समयदेखि भारतले आफूलाई गौतम बुद्धको जन्मस्थलका रूपमा परिचय गराउँदै आएकोमा त्यहाँका प्रधानमन्त्री स्वयंबाट बुद्धलाई जन्माउने परिचय गराउँदै आएकोमा राष्ट्र नेपाल नै भएको अभिव्यक्ति दिने ऐतिहासिक अवसर पनि यही भ्रमण बन्यो। मित्र राष्ट्रका सरकार प्रमुखको औपचारिक भ्रमणका क्रममा औपचारिक समारोह, सम्बोधन, सहमति, सहयोग जस्ता कार्यसूची हुनु नियमित कुरा नै हुन्। तर मोदीको भ्रमणका क्रममा नेपालले पाएको आत्मीयपूर्ण व्यवहार, वात्सल्यपूर्ण बोली र पौधपूर्ण विचार भने विशेष नै रहेको अनुभूति पाएको रह्यो, टिप्पणी गर्दछ गोर्खापत्र। र यहाँ लेख छापेको छ गोविन्द पोखरेलको। मोदीको सम्बोधनभित्रको आशय राजनीतिक स्तरमा वार्ता हुने हो भने नेपाल भारत बीचको सीमा विवाद भोलि नै सल्टिन सक्छ भन्ने विश्वास भारतीय प्रधानमन्त्रीले दिलाउनु भएको छ। र यतापट्टि अन्य विषयमा लेख छापिएका छन्। राष्ट्र नेपालीको लेख छ, नेपाल भारत सम्बन्धमा नयाँ आयाम, छिमेकीको विकासले अर्को छिमेकीलाई पनि निश्चय नै लाभ पुग्नेछ। यस अर्थमा नेपालले भारत र भारतले नेपाल विकसित समृद्ध हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसो हुन सके मात्र दुवै छिमेकी लाभान्वित हुनेछन्। भारतका प्रधानमन्त्री मोदीले यस कुरालाई स्पष्ट शब्दमा भनिसक्नु भएको छ। पत्रकार राजेश्वर नेपालीको विचार हो यो। र मोदीको सन्देश भक्तबहादुर थापाको लेख छ। यसमा लेखेको छ, नेपालमा करिब 14,000 किसिमका वनस्पति पाइने भए पनि हालसम्म करिब 6,000 थरीका वनस्पतिको अनुसन्धान तथा पहिचान गरिएको छ। अन्वेषण गर्दा प्रत्येक पटक प्रजातिको संख्या बढेको पाइएको छ। उहाँले यो प्रजातिको सम्पन्नताको बारेमा उल्लेख गर्नुभएको छ। नेपाल भारत अर्थ राजनीति सङ्घर्ष बुढाथोकीको विचार पनि आज गोर्खापत्रले समेटेको छ। र हामी अन्नपूर्ण पोस्टतर्फ लाग्दैछौँ। अन्नपूर्ण पोस्टमा पनि छ, सिन्धुपाल्चोक पहिरोमा मर्नेको संख्या 33 पुग्यो, 3 घर भगाउँदा 10 जना पुरिए, शङ्खसभाको समाचार छापेको छ। र स्याबुन 3 फच्याङमा सोमबार बिहान 3 बजे पहिरोले 3वटा घर भगाउँदा 10 जना पुरिएका छन्। पहिरोमा पुरिएका मध्ये 5 जनाको शव फेला परेको छ भने 5 जना हराइरहेका छन् उल्लेख गरिएको छ। सिन्धुपाल्चोकको घाउ नमेटिँदै शङ्खसभामा गएको पहिरोको बारेमा यो अन्नपूर्ण पोस्टले बक्समा समाचार छापेको छ। र भित्रपट्टि अन्य समाचार छन्। नेपाल भारत संयुक्त वक्तव्य सन्धि संशोधन प्रस्ताव नेपालले नै राख्ने र ललितपुरका 8 गाविसमा स्वास्थ्य सेवा ठप्प। नेताहरूलाई मोदीको सुझाव, राष्ट्रहितका लागि दलगत स्वार्थ त्याग्नुपर्छ। तपाईँले नेपालीको मन जित्नुभयो, राष्ट्रपतिको भनाइ यसमा पनि छ। र इन्सेफ्लाइटिसले एकको मृत्यु, नियन्त्रणको प्रयास जारी, एक अर्का गम्भीर, विराटनगरको समाचार। र साउनको तेस्रो सोमबार सिन्धुलीको दुम्जामा अवस्थित कुम्भेश्वर महादेवको दर्शनका लागि लाम लागेका महिला। र कोशी ब्यारेजमा खतराको बत्ती बलिरहेको छ। र अन्नपूर्ण पोस्टले पनि आज विशेष यसमा आज यो प्रधानमन्त्री नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीको भ्रमणको बारेमा सम्पादकीय छापेको छ। हट्दै अविश्वासको बादल, मोदी भ्रमण सफलताको पछि, परियोजना कार्यान्वयनमा सिमाना ब्यारियर बन्ने कि ब्रिज, कर्मचारी तन्त्रको बदलिँदो भूमिकाले मात्र मोदी भनाइले विश्वास आर्जन गर्न सक्छ, लेख छापिएको छ नरेन्द्र जङ पिटरको। बाँकी समाचार फेरि यो विषयपछि। र नेपाल समाचार पत्रमा छापिएको समाचार, डाक्टर भट्टराई पक्षमाथि कारबाही प्रारम्भ। यहाँ लेखिएको छ, एकीकृत नेकपा माओवादीभित्र नेता डाक्टर बाबुराम भट्टराई पक्षधरले पार्टीको विधान विपरीत समानान्तर जिल्ला कमिटी घोषणा गरेको भन्दै संस्थापन पक्षले कारबाहीको प्रक्रिया सुरु गरेको छ। संस्थापन पक्षले पोलिट ब्युरो सदस्य गङ्गानारायण श्रेष्ठ र केन्द्रीय सदस्य राम रिजन यादवलाई पार्टीबाट निलम्बन गरेको छ उल्लेख गरिएको छ। र पारस तत्काल नेपाल नफर्कने शीर्षकमा समाचार छापेको छ। आज भिसाको म्याद थप्ने तयारी भइरहेको छ। मोदीको पशुपतिमा विशेष पूजा र नेपालीको मन जितेर फर्किए मोदी, टङ्क पन्त लेख्नुहुन्छ। मोदीले मधेसवादी दललाई भने तपाईहरू पहाड विरोधी भावनाबाट माथि उठ्नुपर्छ। यसबारेमा हामीले जानकारी गराइसक्यौँ। अब हामी साप्ताहिक पत्र पत्रिकातर्फ पनि लाग्दैछौँ। ताजा खबरमा लेखेको छ, धार्मिक ठेकेदारहरू यसरी जिल्लिए। र यहाँ लेखेको छ, कमाउन र बढुवा हुन सशस्त्रमा युद्ध, लुटाहा आइजिपी वन्त मालामाल भनेर यहाँ आरोप लगाएको छ कोषराज वन्तलाई। तस्करी नियन्त्रण र अपराधमाथि
प्रहार गर्न सरकारले सीमा क्षेत्रमा खटाएको सशस्त्र प्रहरीका डीआईजीहरू कमाईमा ज्यान दिँदै संगठनको बदनामतिर लागेका छन्। आईजीपी कोषराज वन्ता आफै संगठनमा नालायक र भस्मासुर भएको प्रमाणित हुँदा पैसा तिरेर अख्तियारलाई खरिद गरेकाले उनैले खटाएका 2 डीआईजीको युद्धले सीमा क्षेत्रमा सशस्त्र गनाउन पुगेको हो, यो पत्रिका टिप्पणी गर्दछ। एआईजीबाट ठाकुर मोहन श्रेष्ठले अवकाश लिँदा पदीय शिष्टाचार समेत नदेखाई बलको प्रशिक्षण केन्द्रले विदाई गर्दा बोलेका कुरा सशस्त्रको वेबसाइटमा राखेको 45 मिनेटमा हटाउन लगाएर कोषराज वन्तले जसरी दरिद्रता प्रदर्शन गरे त्यो व्यवहारबाट उनी पछाडिका आईजीपीले गरे भने वन्तको स्तर कहाँ पुग्छ उल्लेख गरिएको छ। र सञ्चार प्रतिष्ठानमा डनबाद हावी भन्ने शीर्षकमा पनि समाचार छापिएको छ र अकुत सम्पत्ति छानबिन खोइ शीर्षकमा यो ताजा खबरले समाचार छापेको छ। अधिकांश समाचार आर्थिक अनियमिततासँग केन्द्रित छन्। र पुनर्जागरण लेख्छ नेपाल भारत सम्बन्धमा मोदी युग राजनीतिक हस्तक्षेप जारी रहने। सिन्धुपाल्चोकको प्राकृतिक विपत्तिको सङ्कट टरेको छैन, बाढी पीडित राहतका लागि आन्दोलनमा उत्रेका छन्। 33 दलको राष्ट्रियताको पाखण्ड मोदीको गोदीमा। नेपाल भारत सम्बन्धबारे नागरिक अगुवाहरू भन्छन् पहिले अविश्वास हटाऊ अनि सम्झौता गर। र भारत र चीन दुवैलाई नेपालमा धक्का, तेस्रो पक्ष पो प्रभावशाली शीर्षकमा पनि यो समाचार छापिएको छ। साउनमै 84 घण्टाको लोड सेडिङको आतंक अहिले फैलिएको छ नेपालमा। दृष्टि लेख्छ मोदीले दिल खोले मन जिते। छिमेकी संघको मित्रताको हात बढाइरहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई आपसी विश्वासको वातावरण बनाउने अवसरका रूपमा लिनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। को बन्दैछन् सचिव। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि सरकारको ध्यान लामो समयदेखि थाँतिरहेका प्रशासनिक काममा केन्द्रित भएको छ। प्रशासन र प्रहरीको थाँती बढुवा सरकारको पहिलो प्राथमिकतामा छन् उल्लेख गरिएको छ। अब सचिवहरू पनि धेरै खाली छन्। सचिवका यति बेला 21 पद रिक्त छन् र 7 जना एआईजी प्रहरी अतिरिक्त महानिरीक्षकको धेरै समयदेखिको बढुवा रोकिएको छ। सही हिरासतमा इन्सपेक्टर मस्तीमा। भ्रष्टाचार र ठगी मुद्दामा सेटिङ मिलाएर सफाई पाए लगत्तै फेरि वर्दीको आडमा असुली धन्दा चलाएका सही विजय प्रताप शाह र प्रहरी हिरासतमा परेका छन् उनी। तर उनी जस्तै धन्दामा संलग्न इन्सपेक्टर केपी शर्मालाई पनि उच्च प्रहरी अधिकारीहरूले नै संरक्षण गरेका छन् उल्लेख गरिएको छ। मोदीको नेपाल चित्रमा विनोद चौधरीसँगको रङ्ग समाचार टिप्पणी छापिएको छ। र नेतृत्व निष्पक्ष भए गुटको प्रभाव आफै हराएर जान्छ। घनश्याम भूषाल उपमहासचिव नेकपा एमालेको अन्तर्वार्ता छापिएको छ। विनाशको संहारमा एकीकृत माओवादी र मधेसवादी भनेर यहाँ गोकुल घोरासाइनीले विश्लेषण गर्नुभएको छ। समस्याग्रस्त संस्थाको अध्ययन गर्ने निकायभित्रै समस्या भनेर पनि यहाँ उल्लेख गरिएको छ भने यतापट्टि यसरी बिते मोदीका 30 घण्टा 3 घण्टा मात्र सुत्छन्। मोदी यति काम गर्छन् कि उनी 3 घण्टा मात्र सुत्छन्, अरू समय काममा व्यस्त रहन्छन्, यो पत्रिका टिप्पणी गर्दछ। र दृष्टिको अर्थबजार पृष्ठमा पनि समाचार छन्। इमान्दारिता नै सफल व्यवसायको परिचय हो, गोविन्द थपलियाको लेख छापिएको छ भने सिटिजन्स ब्याङ्क शाखा निजगढमा एनबी ब्याङ्कको दुर्घटना बिमा हस्तान्तरण र ग्लोबलको शाखा रहित ब्याङ्किङ सेवा रातोमाटेमा शीर्षकमा आर्थिक समाचार पनि छापेको छ। मोदीको भ्रमणलाई फर्केर हेर्दा शङ्कर पोखरेल नेकपा एमालेका नेताको विश्लेषण यो पत्रिकाले छापेको छ। र आर्थिकमा छापेको समाचार एकीकृत माओवादी सहितको सर्वदलीय बैठकद्वारा चिल्मे आयोजनालाई बन्द निषिद्ध बनाउने निर्णय। बागमती आयोजनामा ठाकुरद्वारा करोडौं भ्रष्टाचार शीर्षकमा सामग्री छापेको छ भने कारोबारको अन्तिम पृष्ठमा राम्रो संस्था नराम्रोमा मिसियो भने दुधमा विष हाले जस्तै हुन्छ। कृष्णराज लामिछाने अध्यक्ष डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपालको अन्तर्वार्ता आज यो पत्रिकाले समेटेको छ। र अभियान आर्थिकमा 1.5 महिनाभित्र पिटिए र पिडिए गर्न निर्देशन शीर्षकमा समाचार। के भयो भ्रमणमा नयाँ पत्रिकाले छापेको छ। जुरे पहिरोमा मृत्यु हुने संख्या 33 पुग्यो। पहिरोले 3 घर बगाउँदा 5 को मृत्यु, 5 बेपत्ता सङ्खुवा सभाको समाचार। विवादले सचिव बढुवामा ढिलाइ। आजलाई यो प्रत्यक्ष प्रसारण यहीँ सकिएको छ। यसको छायाङ्कन गर्नुभएको थियो रुद्रनाथ शुक्लले। हस् त भोलि बिहान 6:05 जाँदा यस्तै ताजा पत्र पत्रिकाको समाचार लिएर हामी उपस्थित हुनेछौँ। आजलाई आज्ञा चाहन्छौँ। नमस्कार।